मेलम्चीका बाढी पीडितलाई तत्काल राहत दिन सरकारलाई राप्रपाको आग्रह। देशभर 1433 खोप केन्द्र थप गरियो। कक्षा 12 को परीक्षा स्थगित। काठमाडौँमा कोरोना खोप लगाउनेको लामो लाइन। मास्क नलगाए जरिवाना, यसबारे पूरी जानकारी। हेलिकप्टरले पनि निभाउन सकेन बालाजु औद्योगिक क्षेत्रको आगलागी। बाख्रीको मासु बिक्री गरेको आरोपमा 4 जना पक्राउ। एसईको नतिजा प्रकाशन कसरी हेर्ने, यसबारे पूरी जानकारी। नेपाल सरकारले थाल्यो स्मार्ट लकडाउनको तयारी। जापानबाट पहिलो चरणमा आयो 5,13,000 डोज कोरोना खोप। विकल्प सहित कक्षा 12 को परीक्षा स्थगित गर्न सरकारलाई सुझाव। भूमिहीनले लाल पूर्जा पाउँछन्, यसमा राजनीति नगरौँ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम आइतबार सार्वजनिक गरिने। कोरोना खोप केन्द्रमा हुने भिडभाड कम गर्न गृह मन्त्रालयको आग्रह। कमेडी च्याम्पियनका भरतमणिलाई कोरोना संक्रमण पुष्टि। ऊर्जा मन्त्री भुसालसँगै मनाङ पुगे प्रचण्ड। मेसी बार्सिलोनामा फर्किए केही समयमै नयाँ सम्झौता हुने। कुलमान घिसिङ फेरि प्राधिकरणमा आउँदै, यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गरेर पनि नबिर्सनु होला। आउनुस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित गरेको छ। विद्यार्थी अध्ययन गरेकै विद्यालयले गरेको मूल्याङ्कनको देशभरबाट संकलन गरी बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशन गरेको हो। विद्यालयबाट आएको मूल्याङ्कनलाई प्रमाणीकरण गरी सार्वजनिक गरिएको परीक्षा नियन्त्रक रुद्रप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। विद्यालयको आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेकाले यो वर्ष पनि बोर्डले नतिजा विश्लेषण नगरेको उनको जानकारी रहेको छ। उनले भनेका छन्, हामीले विद्यालयले पठाएको मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेकाले जीपीए छुट्टाएर विश्लेषण गर्न बोर्डले आवश्यक ठानेन। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसई परीक्षा 2077 को नतिजा बोर्डको वेबसाइट, एसएमएस र आईबीआर मार्फत प्राप्त गर्न सकिने समेत बताएको छ। बोर्डले 2077 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा इजी सर्भिस प्रणालीबाट 34,94,9, आकाश टेक प्रणालीबाट 31,003 र जानकी टेक्नोलोजी प्रणाली मार्फत 35,001 मा एसएमएस गरेर हेर्न सकिने र नेपाल टेलिकम मार्फत 1600 एनसेलबाट 1600 मा एसएमएस गरेर थाहा पाउन सकिने समेत बताएको छ। त्यसैगरी बोर्डले 2077 सालको एसईको नतिजा विभिन्न फर्म र संस्थाबाट समेत सार्वजनिक गर्ने जनाएको छ। बोर्डले बोर्डको अफिसियल वेबसाइटबाट नेपाल टेलिकम, द कन्सेप्ट प्लस, एडु सञ्जाल, नेपाल टेलिकम, इकान्तिपुर र एनसेलको वेबसाइट मार्फत समेत सार्वजनिक गर्ने बताएको छ। तपाईहरुले त्यहाँ गएर आफ्नो रिजल्ट भने हेर्न सक्नुहुनेछ। अफिसियल वेबसाइटमा जान चाहनुहुन्छ भने तपाईहरुले se.gov.np मा गएर तपाईहरुले एसईको नतिजा समेत हेर्न सक्नुहुनेछ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। शनिबार बसेको बोर्डको बैठकले आगामी साउन 31 गतेदेखि भदौ 9 गतेसम्म हुन लागेको कक्षा 12 को परीक्षा स्थगित गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले जानकारी दिनुभएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएका कारण परीक्षा सञ्चालन गर्न कठिनाइ उत्पन्न भएकाले स्थगित गरेको उनले बताएका छन् भने उनले हामीलाई बताए अनुसार अहिले स्थगित गरेका छौं, बाँकी परीक्षा हुन 15 दिन अघि सूचना जारी गरेर जानकारी दिने निर्णय भएको छ भन्दै उनले बताएका हुन्। यसअघि कोभिड-19 को संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना संक्रमण बढ्दै गएका कारण तत्काल परीक्षा गर्न नसक्ने भन्दै बोर्डलाई नयाँ मिति तय गर्न पत्राचार समेत गरेको थियो। विद्यार्थी संगठन र अभिभावकहरूले सबै परीक्षार्थी र परीक्षामा संलग्न सबैलाई कोभिड विरुद्धको खोपको व्यवस्थापन गर्न नसक्ने भए स्थगित गर्न माग समेत गर्दै आएका थिए। केही दिनअघि स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले कोरोना संक्रमण बढ्दै गए भौतिक रूपमा परीक्षा नगरी आन्तरिक मूल्याङ्कनबाट गर्न सकिने समेत बताएका थिए। तर राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको तयारी अन्तिम चरणमा पुगेको र परीक्षा हुने बताउँदै आएको थियो। परीक्षा हुने 1 हप्ता बाँकी हुँदा स्वास्थ्य मन्त्रालयको सिफारिसमा सीसीएमसीले परीक्षाको नयाँ मिति तय गर्न अनुरोध गरेपछि बोर्डले पनि त्यही अनुसार तत्काललाई स्थगित गरेको छ। बोर्डले भौतिक दूरी कायम गरी एउटा कक्षामा 25 जना मात्रै विद्यार्थी राख्ने गरी तयारी थालेको थियो भने स्वास्थ्य परीक्षा केन्द्रमा स्वास्थ्य परीक्षण गर्ने, परीक्षाअघि अनिवार्य रूपमा पीसीआर परीक्षण गर्ने र केन्द्रमा हेल्थ डेस्क राख्ने र अन्य तयारी गर्ने लगायतका सबै केन्द्रलाई निर्देशन समेत दिएको थियो। विशेष गरी कक्षा 12 को परीक्षा पनि स्थगित गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बालाजु औद्योगिक क्षेत्रको आगलागी नियन्त्रणमा लिन कठिन भइरहेको छ। औद्योगिक क्षेत्रमा रहेको बिस्कुट फ्याक्ट्रीमा शुक्रबार राति 2 बजेदेखि सुरु भएको आगलागी नियन्त्रणमा आउन नसकेको प्रहरी वृत्त बालाजुले जनाएको छ। प्रहरीका अनुसार बिहान हेलिकप्टरबाट पनि पानी हालेर आगलागी नियन्त्रणमा लिने प्रयास गरे पनि नियन्त्रणमा भने आएको छैन। सिमरी केयरको हेलिकप्टरबाट आगलागी भएको ठाउँमा पानी हालिएको तर घरभित्रको आगलागी भएकाले नियन्त्रण लिन सम्भव नभएको समेत प्रहरीको भनाइरहेको छ। अहिले हेलिकप्टर फर्किसकेको छ भने 19 वटा पानी ट्याङ्कर र 9 वटा बारुद यन्त्र रातिदेखि नै आगो निभाउन खटाइरहेको थियो। सम्भव नभएपछि बिहान हेलिकप्टरको प्रयोग गरिएको हो। आगो नियन्त्रणमा नआएपछि हेलिकप्टर पनि फर्किएको प्रहरीको भनाइरहेको छ। आगलागी नियन्त्रण नभएकाले क्षतिको विवरण भने आइसकेको छैन। आगलागीको कारण नखुलेको प्रहरीले जनाएको छ। विशेष गरी बालाजु औद्योगिक क्षेत्रको आगलागी हेलिकप्टरले पनि निभाउन सकेको छैन। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जापानबाट कोरोना विरुद्धको कोभिसिल्ड खोप नेपाल आइपुगेको छ। जापानले पठाउने भनेको 16 लाख डोज मध्ये पहिलो चरणमा आज शनिबार बिहान 9 बजे 5,13,000 डोज कोरोना खोप नेपाल आइपुगेको छ भने आइतबार थप 2,87,000 डोज कोरोना खोप आउने र बाँकी 8 लाख डोज कोरोना खोप अर्को साथ आइपुग्ने स्वास्थ्य
सेवा विभागले जानकारी दिएको छ। कोभिशिल्ड खोप आएसँगै यसअघि पहिलो मात्रामा लगाएका ज्येष्ठ नागरिकले दोस्रो मात्रा लगाउन पाउने भएका छन् भने स्वास्थ्य सेवा विभाग खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार कोभिशिल्ड खोपको दोस्रो डोजको पर्खाइमा रहेका बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई यही साउन 25 गतेदेखि खोप दिनेछ भन्दै बताइएको छ। खोप उपलब्धता अनुसार क्रमशः वितरण गर्ने उक्त खोप अभियान प्रदेश 1 र 2 मा सुरु हुन भने केही ढिलाइ हुने समेत बताइएको छ। विशेष गरी जापानबाट पहिलो चरणमा 5 लाख डोज कोरोना खोप आएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले विघटित भूमि सम्बन्धी आयोगमा देखिएको प्रक्रियागत कानुनी र प्राविधिक कमजोरी हटाई सबैलाई समेट्ने गरी आयोग गठन गरी भूमिहीनलाई जग्गाको स्वामित्व प्रदान गर्न गम्भीरतापूर्वक गृह कार्य गरिरहेको जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सबैलाई मेट्ने गरी आयोग गठन गरेर भूमिलाई जग्गाको स्वामित्व प्रदान गर्न सरकारले गृह कार्य गरिरहेको समेत बताएका छन् भने गृहमन्त्री बालकृष्ण खाँडले अघिल्लो सरकारले गरेको आयोग गठनमा केही प्रक्रियागत कानुनी र प्राविधिक रूपमा कमजोरी रह्यो, यसलाई परिमार्जन र परिष्कृत गरी हामी प्रक्रिया अघि बढाउन र भूमिहीनलाई जग्गाको स्वामित्व दिन चाहन्छौं भन्दै खाँडले भनेका छन्। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ, यसबाट कोही पनि नछुटुन्, सबैलाई सम्बोधन गर्न सकियोस् भन्ने सरकारको सदास्यता र चाहना पनि हो भन्दै उहाँले बताउनु भएको छ। उनले संविधानको मौलिक अधिकारमै भूमिहीन र दलितलाई यी कुराको सुनिश्चितता गरेकाले सरकार संविधान र प्रक्रियागत रूपमा नागरिकका सरोकारका विषयलाई सम्बोधन गर्न प्रतिबद्ध रहेको समेत बताएका छन् भने भूमिहीनसँग सम्बन्धित समस्या समाधानसँग सम्बन्धित सबै सरकारलाई सबैलाई हामी आग्रह गर्न चाहन्छौं। खाँडले भने यो विषयमा आत्तिहाल्ने र राजनीतिकरण गर्नुपर्ने अवस्था छैन भन्दै उहाँले बताउनु भएको छ। उनले संविधानले भूमिहीन र दलितलाई एकपटकका लागि पनि जग्गा दिने र बसोबासको व्यवस्था गर्ने तथा अन्यलाई पनि उचित बसोबासको व्यवस्था र जग्गा प्रदान गर्ने कार्यमा आधारशील तयार गरेको समेत उल्लेख गरेका छन्। विशेष गरी भूमिहीनले लाल पूर्जा पाउँछन्, यसमा राजनीति नगरौं भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, अर्जेन्टिनी स्टार लियोनल मेसीले आफ्नो उद्देश्य पूरा गरेर फेरि स्पेनको बार्सिलोना शहर फर्किएका छन्। देशको लागि पहिलो अन्तर्राष्ट्रिय उपाधि जित्ने लक्ष्यका साथ उनी कोपा अमेरिका खेल्न ब्राजिल गएका थिए। कोपा जितेर परिवारसँग विवादमा रमाएका लक्षणहरू बिताएपछि उनी बार्सा फर्किएका छन्। मार्काका अनुसार बार्सिलोना फर्किएका मेसीले अबको केही समयमै बार्सासँग नयाँ सम्झौतामा हस्ताक्षर समेत गर्ने बताएको छ भने यसअघि बार्सा छाड्ने हल्काबीच मेसीले बार्सासँग आधा तलब पठाएर त्यही 5 वर्ष बस्न सहमत भएका थिए भने सोही सहमतिलाई पूर्ण रूप दिन पनि उनी क्लब फर्केका हुन्। खबरका अनुसार उनी चाँडै प्रशिक्षणमा फर्किनेछन्। गत जुन 30 मा बार्सा र मेसी बीचको सम्झौता सकिएको थियो भने चाहेका भए मेसीले अन्य क्लब पनि जान सक्थे, तर 2 हप्ता फ्री एजेन्ट भएपछि मेसीले बार्सामै बस्ने निधो गरे। कोरोना प्रकोपका बेलामा बार्सिलोनाले ठूलो घाटा बेहोरेपछि बार्साले खेलाडीहरूको तलब कटौती गर्ने अवस्था सिर्जना भएको समेत बताएको छ। यसअघि मेसी म्यानचेस्टर युनाइटेड र पीएसजी जस्ता क्लबमा जाने सम्भावनाको बारेमा चर्चा भएको थियो, तर उनले आफ्नो बाल्यकालदेखिको क्लबमै बस्ने चाहना समेत राखेका थिए। विशेष गरी मेसी बार्सिलोना फर्किएका छन् भने केही समयमै नयाँ सम्झौता हुने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना खोप केन्द्रहरूमा हुँदै आएको भिड कम गर्न सरकारहरूलाई अनुरोध गरेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले आज विज्ञप्ति जारी गर्दै पछिल्लो समय कोरोना खोप केन्द्रहरूमा भिडभाड बढेको भन्दै सरकारहरूलाई स्वास्थ्यकर्मीहरू थप गर्न र आवश्यकता अनुसार स्थानीय थप स्वयंसेवकहरू परिचालन गरेर खोप केन्द्रमा हुँदै गएको भिडभाड कम गर्न अनुरोध समेत गरेका छन्। यस्तै हाल चलिरहेको कोरोना खोप अभियानमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकहरूलाई सहज हुने गरी कोरोना खोप अभियान सञ्चालन गर्न समेत मन्त्रालयले अनुरोध गरेको छ। विशेष गरी खोप केन्द्रमा हुने भिडभाड कम गर्न मन्त्रालयले आग्रह गरेको छ। त्यसैगरी कोरोना भाइरस विरुद्धको चिनिया भेरिसेल खोप दोस्रो डोज लगाउन हाल काठमाडौँ सहित देशभर खोप अभियान सञ्चालन भइरहेको छ भने काठमाडौँ उपत्यकाको खोप केन्द्रहरूमा सर्वसाधारणको लामो लाइन समेत लाग्न थालेको छ। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित रत्न राज्य माध्यमिक विद्यालयमा दोस्रो चरणको भेरिसेल खोप लगाउन पुगेका स्थानीयहरूले कोरोना खोप लगाउन धेरैले बाँकी रहेको भन्दै हरेक वडाको 3वटा स्थानमा कोरोना खोप दिने व्यवस्था गर्न सरकारसँग माग समेत गरेका थिए। शुक्रबारदेखि सुरु भएको खोप काठमाडौँ महानगरपालिकाका 32वटा वडाको एक स्थानबाट दिने व्यवस्था समेत गरिएको छ, तर दोस्रो चरणको भेरिसेल खोप लगाउन नपाएकाहरू धेरै भएकाले वडा नम्बर 3 स्थान तोकी सबैले खोप लगाउन पाउने व्यवस्था सरकारले गर्नुपर्ने स्थानीय ताराबहादुर खड्काले माग समेत गरेका छन्। विशेष गरी काठमाडौँमा कोरोना खोप लगाउनेको लामो लाइन लागेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, बाढी पहिरोले पुर्याएको क्षति निरीक्षणका लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री पम्फा भुसाल शनिबार हिमाली जिल्ला मनाङ पुगेका छन्। 4 गतिको बाढी पहिरोले क्षति पुर्याएको मनाङको भौतिक स्थितिको अवलोकनमा उनीहरू आएका हुन् भने जिल्लाका विभिन्न स्थानमा पुर्याएको क्षतिको निरीक्षण गरी समायोजनको उपाय र आवश्यक सहयोगका लागि उनीहरू मनाङ आएको समेत बताइएको छ। यहाँ आएका प्रचण्ड ऊर्जा मन्त्री भुसालसँगै पूर्व मन्त्री दयादेव गुरुङ र टेकबहादुर गुरुङ, ऊर्जा सचिव, विद्युत प्राधिकरणका प्रमुख लगायतको टोलीले मनाङमा बाढी पहिरोले क्षति पुर्याएका क्षेत्रको निरीक्षण गर्ने कार्यक्रम समेत रहेको छ। टोलीले मनाङ डिस्याङ गाउँपालिकाको तिमाङ, चामे गाउँपालिकाको चामे, नासु गाउँपालिकाको दनाक्यु, तिल्चे ताल लगायतका स्थानको भौतिक क्षति पुगेको संरचनाको अवलोकन गर्ने कार्यक्रम रहेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभएको छ। उनीहरूले भौतिक क्षति पुगेको संरचनाको मर्मत तथा सम्भारका लागि सम्बन्धमा सम्बन्धित निकायसँग छलफल गर्ने कार्यक्रम समेत रहेको छ भने विद्युत प्राधिकरण, सिंचाइ, स्वास्थ्य बीमा, बस्तीमा पुनर्वासको अवस्था बारेमा अवलोकन तथा निरीक्षण र समाधानको उपायका सम्बन्धमा छलफल गर्ने कार्यक्रम रहेको समेत बताइएको छ। विशेष गरी ऊर्जा मन्त्री पम्फा भुसालसँगै प्रचण्ड मनाङ पुगेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कमेडी च्याम्पियनका प्रतिस्पर्धी कमेडियन भरतमणि पौडेललाई कोरोना संक्रमण पुष्टि भएको छ। गत हप्ता स्वास्थ्य परीक्षण गर्दा उनलाई कोरोना संक्रमण पुष्टि भएको हो।
अघिल्लो हप्ताको बुधबार उनमा कोरोना संक्रमणको लक्षण देखिएको थियो भने स्वाब परीक्षण गर्दा आइतबार कोरोना संक्रमण पुष्टि भएको उनले बताएका छन्। कोरोना संक्रमण देखि पनि अहिले पनि स्वास्थ्य अवस्था ठिकै रहेको उनले जानकारी दिएका छन् भने म अहिले च्याम्पियनकै क्लोज क्याम्पमा आइसोलेट भएको छु, स्वास्थ्य अवस्था पनि ठिक छ भन्दै उनले भनेका छन् भने कोरोना संक्रमणका कारण उनी च्याम्पियनको उत्कृष्ट स्वादको प्रतिस्पर्धामा देखिएका थिएनन्। कमेडी च्याम्पियन कान्तिपुर टेलिभिजनमा हरेक शुक्रबार र शनिबार प्रसारण हुने गरेको थियो भने पौडेलको प्रस्तुति शुक्रबार परे पनि संक्रमणका कारण उनले प्रस्तुति भने दिन सकेका थिएनन्। उनले यसअघि गरेका प्रस्तुति प्रसारण गरिएको थियो। अहिले चलिरहेको कमेडी च्याम्पियन 2 मा भरतमणिको प्रस्तुतिलाई दर्शकले खुबै मन समेत पराएका छन्। विशेष गरी कमेडी च्याम्पियनका भरतमणिलाई कोरोना संक्रमण पुष्टि भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्दी सत्तारूढ गठबन्धनको कार्यालयले सरकार सञ्चालनका लागि तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आइतबार सार्वजनिक गरिने भएको छ। प्रधानमन्त्री निवास बालटारमा शनिबार बसेको सत्ता गठबन्धनको बैठकले आइतबार कार्यविधि सार्वजनिक गर्ने निर्णय गरेको राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले जानकारी दिनुभएको छ भने कार्यदलले गठबन्धनको न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा लगायत शीर्ष नेतृत्वलाई शुक्रबार हस्तान्तरण गरेको थियो भने संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम र नाम दिएको उक्त प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जनमोर्चाका सांसद पौडेल सहितको सहभागिता समेत रहेको थियो। विशेष गरी सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम आइतबार सार्वजनिक गरिने भएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्दी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको कोरोना खोप लगाउन खोप केन्द्र थप गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना खोप लगाउनेको भिड हुन थालेपछि कोरोना खोप केन्द्र थप्ने निर्णय गरेको बताएका छन्। उनका अनुसार देशैभरि नै पहिलेको भन्दा 1433 कोरोना खोप केन्द्र थप गरिने भएको छ भने पहिले 2989 कोरोना खोप केन्द्र भएकोमा अहिले त्यो संख्या 4422 पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा 83 कोरोना खोप केन्द्र थप गरी 149 पुर्याएको छ भने उपत्यकामा पहिले 66 कोरोना खोप केन्द्र रहेका थिए। सरकारले 2077 माघ 14 गतेदेखि नेपालमा कोरोना भाइरस विरुद्धको कोरोना खोप लगाउन सुरु गरेको थियो भने अहिलेसम्म नेपालमा 44,03,021 जनाले पहिलो मात्रा र 22,08,055 जनाले पूर्ण मात्रामा कोरोना खोप भने लगाइसकेका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बाढीमा विस्थापित भएका मेलम्ची र त्यस वरपरका नागरिकहरूलाई सुरक्षित बसोबासको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकारी निवास बालटारमा भेटेर राप्रपाका अध्यक्ष पशुपति शमशेर राणासहितका नेताहरूले बाढीबाट विस्थापित भएकाहरूलाई तत्काल सुरक्षित वाससहित राहतको व्यवस्था गर्न माग गरेका छन्। बाढी पहिरोबाट दुःख र पीडा भोगेर बसेका त्यहाँका स्थानीयलाई सुरक्षित बनाउने व्यवस्थापन मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर ध्यानाकर्षण गराइएको समेत अध्यक्ष राणाले जानकारी दिनुभएको छ। राप्रपाले बाढीबाट मृत्यु भएका र बेपत्ता भएका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। त्यसैगरी बाढीले बगाएको स्थानीय पुल, सडक, विद्युत, खानेपानी लगायतका स्थानीय पूर्वाधार पुनर्निर्माण गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराएको छ। राप्रपाले बाढीको कोटानबाट मेलम्ची र वरपरको खेतयोग्य जमिन जोगाउनका लागि तत्काल तटबन्ध निर्माण गरिदिन पनि सरकारसँग अनुरोध गरेको छ। विशेष गरी मेलम्चीका बाढी पीडितलाई तत्काल राहत दिन सरकारलाई राप्रपाले आग्रह गरेको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्दी, खसीको मासु भनेर बाख्रीको मासु बिक्री गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। कालीमाटीबाट खटिएको प्रहरी टोलीले आज शनिबार बिहान 5 बजे कलङ्कीको खसी बजारबाट उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ पर्नेमा पसल सञ्चालक, भारतको बिहार बहराइच घर भएकी कलङ्की बस्ने 37 वर्षीय गुलाम रसुल क्रोसिल, सोही ठाउँमा बस्ने 25 वर्षीय जबिर क्रोसिल, 21 वर्षीय जबिर क्रोसिल र 50 वर्षीय मटानपुरेसी रहेका छन्। उनीहरूले बाख्राको पहिचान गरी हुने अङ्क लुकाएर खसीको मासु भनेर बिक्री गरेको अवस्थामै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पसलबाट बिक्री गर्न राखिएका 15वटा बाख्री सहित तयारी अवस्थामा रहेको मासु पनि प्रहरीले बरामद गरेको छ भने यस्तै वीरगञ्जमा पनि प्रहरीले खसीको भनी बाख्राको मासु बिक्री गर्ने एकजनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 13 मुरलीका 28 वर्षीय रोज अन्सारीलाई प्रहरीले समेत पक्राउ गरेको बताएको छ। विशेष गरी बाख्रीको मासु बिक्री गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, रौतहटमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य सुरक्षाका लागि कडाई गर्न थालेको छ। नेपाल मास्क अभियान अन्तर्गत तपाईको मास्क खै कार्यक्रमको आज बिहान गौरवको बीपी चोकमा सुरुवात गर्ने जिल्ला स्वास्थ्य कार्यालय तथा सुरक्षा निकायले निशुल्क रूपमा सर्वसाधारणलाई मास्क वितरण समेत गरेका छन्। अनिवार्य रूपमा मास्क लगाउन अनुरोध गर्दै सुरु भएको कार्यक्रम 1 हप्तासम्मका लागि सञ्चालन हुने जिल्ला स्वास्थ्य कार्यालय रौतहटले जनाएको छ। रौतहटमा हाल 48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने कोरोना संक्रमणका कारण रौतहटमा 118 जनाले ज्यान गुमाएका छन्। संक्रमण बढ्दा समेत स्थानीयले सचेतना नअपनाएपछि जिल्ला प्रशासन कार्यालयले मास्क नलगाउनेलाई नगद जरिवाना समेत गराउने निर्णय गरेको छ। विशेष गरी रौतहटमा मास्क नलगाई जरिवाना समेत गराउने बताइएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणमा फेरि कुलमान घिसिङ फर्किने भएका छन्। यसबारेमा तपाईहरुलाई हामीले पहिलेका रिपोर्टहरुमा पनि जानकारी दिइसकेका छौं। कुलमान घिसिङलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पुनः प्राधिकरणमा नियुक्त गर्न समेत निर्देशन दिइसकेका छन्। ऊर्जा मन्त्री पम्पा भुसालले पनि अहिले प्राधिकरणमा रहेका कार्यकारी निर्देशक हितेन्द्रदेव साकेलाई पनि राजीनामा दिन माग गरेकी छिन् र साके पनि राजीनामा दिन तयार रहेको बताएका छन्। विशेष गरी कुलमान घिसिङ फेरि प्राधिकरणमा नियुक्त हुने भएका छन्। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल सरकारले फेरि स्मार्ट लकडाउनको तयारी थालेको छ। कोरोना संक्रमण फेरि बढ्दै गएका कारण नेपाल सरकारले फेरि स्मार्ट लकडाउनको तयारी थालेको। स्मार्ट लकडाउन कहिलेबाट र कसरी गरिन्छ भन्नेमा थप विस्तृत जानकारी आउन बाँकी नै रहेको छ। यसबारेमा पनि थप
थप जानकारीमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।